Suba Digital. Enjoy with us. Oh,
कसलाई चाहिँ दशैं जस्तो लाग्यो कि क्या हो? ओए, देनगर पुआको बोल्छ बीचमा। देवर बाबु त पहिलाको भन्दा ह्यान्डसम पो हुनुभएछ। म भन्दा पनि ह्यान्डसम। ए सुन, बच्चामा त कङ्गारू पनि राम्रो देखिन्छ, पहिला हामी जत्रो भएर देखा न। तेरो बोल्छस्? अङ्कल, तपाईँ जत्रो भएर मलाई काग बन्नु छैन। भाउजूले भनेर मात्र छोडिदेऊ, नत्र मैले तँलाई जाने थिएँ। यसलाई धेरै फुर्किन नदिनु त। ल ल हजुरहरू गफ गर्दै गर्नुहोस्, म चिया बनाएर ल्याउँछु। अमर, तपाईँलाई फ्रेस भइहाल्न, अनि भेट्छु म त। हुन्छ प्रेम, यत्रो दिनपछि साथी आएको छ, कमसेकम एक कप चिया त खाएर जाऊ। अङ्कल मलाई अलि हतार छ, म भोलि आउँछु नि, अहिले जान्छु है। ल ठिक छ। रोज डार्लिङ, हाउ आर यु? कहाँ छौ तिमी भन त, कस्तो भेट्न मन लागिरहेको छ तिमीसँग यार। जसरी भए पनि टाइम निकाल न, त्यहाँ गार्डन रेस्टुरेन्टमा आउन प्लिज। के नाइ नभन न यार, प्लिज प्लिज। थ्याङ्क यू रोजी। यस, हे रोजी डार्लिङ, हाउ आर यु? फाइन, यु आर लुकिङ सो ब्युटी यार। एनिवे, तिमी जस्तो करोडपति बाउको छोरीलाई यो त केही पनि होइन। त्यही पनि म तिमीलाई एउटा प्रेजेन्ट दिन चाहन्छु। हे रोजु, आँखा छिम गर न। ओके, ल अब आँखा खोल त। कति फोन गरे, किन नउठाएको? हेर न, मेरो मोबाइल हरायो के? फेरि पनि हरायो? ओ माय गॉड, कति हराउँछ कहाँ हेर। तिम्रो लागि नयाँ मोबाइल ल्याइदिएको छु। हो हो, तिम्रो लागि हो। नलिउ भनेको फेरि तिमी रिसाउन। अब मोबाइल हराउनेमा चाहिँ तिम्रो नाम गिनिज बुकमै लेखाइदिए हुन्छ। ससुरा बाउको मोबाइल पसल हुनु पनि साह्रै रमाइलो छ यार। देखको छ, लेखको छ, देखको छ, लेखको छ, देखको छ, लेखको छ। ल अब आँखा खोल त। ओ माइ गॉड, यो मेरो लागि? या, दिस इज फर यु। तिम्रो यो चिनो, म पूजा गरेर राख्छु। मलाई त यो सपना जस्तै लाग्यो। यति सानो कुरामा? कुरा ठुलो र सानोको होइन प्रेम, तिमीले मलाई प्रेजेन्ट गर्यो, यही नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। खै म तिमीलाई के दिऊँ, पखाइ त प्रेम। हे रोजी, तिमीलाई यो लगेट कस्तो सुहाएको यार। मन पर्यो? ए, के गर्न आएको? तिमीलाई सुहायो भनेको? तिमीले दिएको गिफ्टको सट्टामा यो। ए चुप, के कुरा गरेको? गिफ्टको सट्टा गिफ्ट? नो वे, प्लिज फ्रेम। ठिकै छ, तिम्रो यो गिफ्ट लिएन भने तिमी रिसाउँछौ होला। हे रोजी, म पनि तिम्रो यो गिफ्ट तिमीले जस्तै सधैँभरि पूजा गरेर राख्छु, हो कि रोजी? भनेपछि यो पेन्टिङ गर्ने नयाँ तरिका, सबभन्दा पहिला पेपर हातमा लिने अनि त्यसलाई कच्चा कुचुक्क पारेर अनि यो संसारै थर्किने गरेर जोरले चिच्याउने।
प्रेम म आज भोलि धेरै टेन्सनमा छु यार। जुन तस्बिर कोर्छु भन्छु अर्कै तस्बिर बन्छ, त्यो पनि कहिले नदेखियो कि केटीको। ओ माई गॉड, त्यो त सिक्सेन्सले काम गर्यो यार, आई मीन छेटौ इन्द्रियले। ए चाटु दिमाग नचाट, भेजा हुन्छ मान्छे। मैले दिमाग चाटे तेरो? तैँले नाइँ भनेर हुन्छ? तैँले जे गर्न त्यो केटी तेरो दिमागमा बसिसकेको छ, तैँले जे गरे पनि त्यो केटी तेरो दिमागबाट निक्लिँदैन। सुन अमर, त्यो केटी तेरो दिमागमा बारम्बार आइराख्नु भनेको तिमीहरू दुई बीच पक्कै जन्मौँ जन्मदेखिको नाता हुनुपर्छ, बुझिस्? आफ्नो त दिमागमा के मनमा पनि कोही छैन यार। के रे? ए छोड्दैन यो सब कुरा छोड्दै। सुन, त्यो केटीको पत्ता लगाइहाल, भेटिहाल, बुझिस्? बढी चाट्छ यार यो, धेरै नचाट्छ यार, जा त गइहाल त यहाँबाट। के गर्छ यो? अनिता एकछिन सुन न, मेरो कुरा सुन न प्लिज, के आधा घन्टा मात्र बस न। नाइ, मलाई घर जान ढिला भइसक्यो। मलाई ड्याडीले गाली गर्नुहुन्छ। अरे तिमीलाई म पर्थ्यो विश्वास छैन, यो कस्तो कुरा गरे यार तिमीले? प्रब्लम तिमीले बुझेकै त छौ नि, चपरस्ती नगर न। घरमा फेरि ड्याडीले सोध्नुभयो भने मैले के जवाब दिने? ओके, म भोलि नै तिम्रो ड्याडीसँग गएर हाम्रो विवाह कुरा गर्छु, अब त भयो। ओ प्रेम। साला प्रेम। हुँदा हुँदा अब राति बाहिर भन्नु थालिस्, इज्जत खेलिदिन्छ नि तँलाई। हँ, त्यो आवारा प्रेमसँग के छ, त्यसको पछि लाग्छेस? मेरो साथीको छोरा गगन त भनेपछि मरि हत्या गर्छ, के कमी छ र उसमा? अनिता मलाई बुझ्ने कोसिस गर, अनिता अनिता भाग्यमा भएकोले स्वीकार, जो भाग्यमा छैन उसको पछि किन लाग्छ तिमी? तिमीलाई थाहा छ त, फेरि किन तिमी मेरो पछि पछि परेको? प्रेम फ्रड हो अनिता, फ्रड। उसले तिमीलाई कहिले पनि बिहे गर्दैन, तिमी जस्तै कहिल्यौ केटीहरूसँग आज पनि ऊ रोमान्स गरिरहेको छ, तिमी मलाई किन बुझ्ने कोसिस गर्दैनौ? किन? मैले त प्रेमलाई बुझ्न सकिनँ अरे, तर तिमीले त मलाई बुझ्न सक्छौ नि। ओ दाइ, यहाँ प्रेम आएको थियो, कता होला? तँलाई थाहा छ मैले यहाँ तँलाई किन बोलाएको? किन? मेरो स्विट आर्टसँग भेटाउन आइज, भेट्न चाहिँ भेट, आँखा चाहिँ नलगा है। बस न प्रिया, ऊ मेरो साथी अमर। हाई। हेलो। हेलो। कहाँबाट मुन्टी यो? ओ प्रिया सुन न, यहाँ एउटा मेरो केटी साथी आउँदैछ हो, त्यसले अमरलाई साह्रै मन पराउँछ कि। सुन न, यो हाम्रो कुरा चाहिँ यिनीहरूलाई थाहा नहोस् है। ओके। के कानी खुसी गरेको? के पनि यहाँ एकछिन आउँछ है। हाई रेस्मा। अरे तिमीलाई कसरी थाहा भयो म यहाँ आउँछु भनेर? म प्रेम हुँ प्रेम, म सर्वव्यापी छु, यो दुनियाँमा के भइरहेछ सब कुरा थाहा हुन्छ मलाई। मलाई पनि राम्रोसँग थाहा छ नि, मलाई मन पराउने मेरो प्रेम कहाँ भेटिन्छ भनेर। छोडिदियो यो सब कुरा, यहाँ सुन न, त्यहाँ मेरो साथी आफ्नो गर्लफ्रेन्डसँग बसिरहेछ, त्यो धेरै लाज मान्छ कि। रेश्मा, तिम्रोहरू मेरो अफेयर चल्यो तिनीहरूलाई थाहा हुनुहुँदैन। कुर्सी पनि कता जान्छ, धोका दिन थाल्यो। एक्सक्युज मी प्लिज, तपाईँ यहाँ बसिदिनुहोस् न है। होइन, तपाईँ बस्नुहोस् न प्लिज, मलाई बुझ्ने कोसिस गर्नुहोस् न है प्लिज, तपाईँ यहाँ बसिदिनुहोस् न। होइन, तपाईँ बस्नुहोस् न। होइन, तपाईँ बसिदिनुहोस् न भनेको, प्लिज तपाईँ बस्नुहोस् न। तपाईँ बस्नुहोस् न। तिमी बस न। तपाईँ बस्नुहोस्। कुरा त बुझ, तिमी बस न। तपाईँ बस त पहिला, तँ बस न। प्रेम के हो यो? छोड्दै फुस्किसक्यो यार, ठिस भइसक्यो ठिस।
हेलो पासा, तेरे तो केटा गार्डन रिजोर्ट में पठा था, तू प्लेबॉय प्रेमी यहीं छ पांच नंबर टेबल में। प्रेम तिमलाई कसरी थाहा भयो म यहाँ आउँछु भनेर? तिमलाई थाहा छैन मेरो नाम प्रेम हो। प्रेम म सर्वव्यापी छु, भगवान श्री कृष्ण मुरलीधर जस्तै। तिमी कहाँ छौ के गर्दैछौ त्यो मलाई फटाफट थाहा भइहाल्छ। एनिवे तिमीलाई म एउटा कुरा भन्छु, तर कसैलाई पनि भन्दिनँ भनेर प्रमिस गर। प्रमिस? ओके। मेरो एउटा साथीलाई एउटा केटीले मन पराउँछ, तिनीहरू दुईजनालाई भेट गराइदिन म यहाँ आएको, तर तिनीहरूलाई तिमीहरू मेरो बारेमा थाहा हुनुहुँदैन। तिमी पाँच नम्बर टेबलमा गएर बसाइ। नहुन्छ सर, कस्ता कस्ता मान्छे हुँदो रहेछन्। हिड्काउ, त्यही रहेछ पाँच नम्बर टेबल। हिँडेको चोट त धेरै लगाएछस्, को तिनीहरू? साला फटा, त कस्तो मान्छे, मान्छेले ल्याएर यस्तो ठाउँमा फसाउनुहुन्छ? बेकुप। झगडा गर्दा पनि मान्छे ठुलो हुने हो र? आ झगडा सगडा कसले गर्छ यार, आफूले त इन्जोय गर्नु मात्र जानेछ। इन्जोय को झोका जस्तै हो जिन्दगी, यो पा अनिको फोका जस्तै हो जिन्दगी, यो हा आवाको झोका जस्तै हो जिन्दगी, यो पा अनिको फोका जस्तै हो। भोलिको भर छैन कसैको डर छैन, भोलिको भर छैन कसैको डर छैन, यस्तो मौका भेरी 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 फुल्छ त्यही मौरी डुल्छ, रस चुम्न पाए संसारै भुल्छ। जहाँ फुल फुल्छ त्यही मौरी डुल्छ, रस चुम्न पाए संसारै भुल्छ। जिन्दगी यो मौसमी फुल जस्तै हो, जिन्दगी यो वर्षाको मूल जस्तै हो, जिन्दगी यो मौसमी फुल जस्तै हो, जिन्दगी यो वर्षाको मूल जस्तै हो। भोलिको भर छैन कसैको डर छैन, भोलिको भर छैन कसैको डर छैन, यस्तो मौका फेरि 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 आउँछ आउँदैन, आउँछ आउँदैन। जिन्दगी यो हावाको झोका जस्तै हो।
है ना यो त प्राप्ति हो प्रेम तिर्खा है ना प्रेम तृप्ति हो प्रेम खोज है ना यो त प्राप्ति हो जिंदगी यो उर्ले को बेल जस्ते हो जिंदगी यो चुआ को खेल जस्ते हो जिंदगी यो उर्ले को बेल जस्ते हो जिंदगी यो चुआ को खेल जस्ते हो भोली को भार छैन कसै को डर छैन भोली को भार छैन कसै को डर छैन यस्तो मौका वेरी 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 आउँछ आउँदैन आउँछ आउँदैन जिन्दगी यो हावाको झोका जस्तै हो ए प्रेम को यो फेरि प्रेम के बौला यस्तो फुत्रुक फुत्रुक दौडिँदै हिँडेको कहाँ अङ्कल म बौला मभन्दा ठुलो बौला त उत्या माथि बसिरहेछ नि केटीको चित्र बनाएर मजाले बसिरहेछ केटी को केटी कस्ती छ त्यो हामीलाई पनि भेटाउने एकचोटि कहाँ आन्टी तपाईँहरूलाई भेटाउने उहाँ पेन्टिङमा बनाएर केटीको बारेमा सोद्धा त के न पैसा पर्ला जस्तो गर्छ के बाहिर गएर आएको थियो एकान्त प्रेमी भइरहेछ सायद त्यसलाई सानैदेखि बोर्ड राखेर एकान्त प्रेमी भएको होला बरु दुई चार महिना त्यसलाई गाउँ पठाइदिनु पर्यो त्यहाँको वातावरणले त्यसलाई ठिक पार्छ कि फेरि मौजा पनि उठाउनु छ र त्यसले वास्तविक अर्थमा नेपाल के हो त्यो पनि राम्रोसँग बुझ्छ अरे क्या हो सुडल मलाई पनि पहाडतिर पठाउनुलाई क्या हो हे रमर मैले भनेको मान कुरुक्क नै यो पहाड सार जाने काम छोड्दा यहीँबाट फर्क्यौँ त्यो बाँदर लड्ने ठाउँमा के गर्न जान्ला यो उमेरमा पहाडमा गएर के पाउँछ तैँले लाइफमा अलिकति रिल्याक्स गर्न सिक्न क्यासिनो जानु डिस्को जानु मोज मस्ती गर्नु केटीहरूसँग यसो रमाइलो गर्नु साला बेकुप त हो यो द्याट प्रेम त चाहिँ डिस्को क्यासिनो र तरुणीहरूमै रमाइरह म चाहिँ यही डाँडा काँडा र हरियालीहरूमा रमाइरहन्छु के गर्छस् मङ्गले आफ्नै ढङ्गले बुद्धि बिग्रेपछि कसको के लाग्छ र त साल पहाडमै रमाउँदै गर प्रेम गाडी यहीँ रोक एउटा कुरा भन् त प्रेम तैँले आजसम्म कतिजना केटीलाई मायाको जालमा पारेर बर्बाद पारिस् कहाँ बर्बाद पार्नु यार त नचाहिने कुरा नहो न मैले त उनीहरूको इच्छा पुरा गरिदिए म त भगवान् श्रीकृष्णको पुजारी उहाँले सबलाई प्रसाद बाँड्दै हिँड्नुहुन्थ्यो म पनि प्रसाद बाँड्दै हिँड्छु जो जसले मसँग प्रसाद माग्यो उनीहरूलाई प्रसाद दिने हो अरूसँग मलाई बाल मतलब छैन होइन प्रेम त्यो तेरो प्रेम होइन कामुकता हो धोका हो गङ्गालाई पिउन जानिस् भने प्यास मेटिन्छ पिउन जानिनस् भने त्यही गङ्गाले डुबाएर लैजान्छ अब बुझिस् यो परे प्रकृतिको पुजारी म परे प्रेम पुजारी आखिर संसार आफ्नो आफ्नै हो ओके बाय आयो म रानीलाई जरायो यस्तो ठुलो मालिक रक्सी खाए कि अगाडि नै पर्नु हुँदैन्थ्यो तर धेरै पछि आएको सानो मालिक अमर सारै जाति अङ्ग्रेजी रक्सी ल्याएर दिनु हो मैले त
हौ मास्टर साहब के हेर्नु भएको ट्वाल परेर मेरी आमै यो केटीको अनुहार त दुरुस्तै मै जस्तो छ ओ मास्टर साहब यो फोटो तपाईँले बनाउनु भयो क्या यो चिन्नु नजान्नुको मान्छे आएर अर्काको चेलीबेटीको लुकी लुकी फोटो बनाउन पाइन्छ आइन्दादेखि अर्काको लुकी लुकी फोटो बनाउन पाइँदैन नत्र भने यो हिमालीको फेला परिएला तिमी म
मात्र थियो तिमीले मेरो जिन्दगीलाई नयाँ नयाँ रङ्ग दियो मात्र आलु खै त मलाई खैले के सरकातो बोले हेलो गुड मर्निङ एभ्रीबडी के छ बाबु नमस्ते भनेको सबैलाई ए हो र हाम मास्टर हौ र बड नमस्ते भन्नु पर्ने चकलेट खान्छौ खान्न हामी खान नपाऊ र बड चिन्न नजानु चकलेट खोने चकलेट खुवाएर कोही हामीले मन लाउन लापो कि ल बाबु तिमी खाऊ यो चकलेट हुन्छ ल तिमी पनि खाऊ ए हिमाली यो त कुराउने भन्दा पनि मिठो रहेछ एकचोटि खाएर त हेर कति मिठो छ कति कर गरेको होला खैलाउनु बच्चिया लेटु नमुना त ला छैन हिमाली ए हिमानीको बा उहाँ सानकाजी आका छन् रे भेट्न जानु पर्ने फेरि भेट्न आएन भनेर रिसाउनन् का भर्खर त आका हुन् क्यारे के को हतार छ र जाउन न भेट्नलाई अँ साँच्ची तिनलाई भेट्न जान त केही लिएरै जानुपर्ने होला वाह कति राम्रो खुकुरी भेरी गुड यस्तो खुकुरीहरू त विदेशमा एक्सपोर्ट गर्नु पर्थ्यो यसको मूल्य कति पर्छ खै हजुर बेच्न ल्याएको होइन होइन गरिबको पैसा त्यतिकै खानु हुँदैन ए पर्दा यो दलैलाई किन पठाइदिनु पर्यो हेर्नुहोस् यो त तपाईँहरूको पुर्खाले यो गाउँलाई गरेको उपकार समेर बराइले कोसी ल्याइदिएको लिनु पर्दैन हो हजुर हामी गाउँलेहरू कोसेलीको मूल्य राख्दैनौ होइन होइन यो पैसा बक्सिस सम्झेर राख्नुहोस् न पर्दैन पर्दैन हजुर माली देवेसी राख्नु पर्दैन यो अलिक ठुलो मान्छे बन्छ के यसो भने त अहिलेलाई राखिराख हस् हजुर हामी जान्छौँ यता पापा सुन तिमीलाई यत्रो पैसा के काम हेर खानलाई घाँस बस्न बास दिइहाले छ फेरि अहिले चोरहरूको अलिक बिबी छ क्या बिबी तर तिमीलाई चोरले लुनिसक्छ एक दुई तिन चार पाँच यसो गर यो चार सिटी म राख्छु यो साइज तिमीलाई हुन्छ है यसो गर म पैसा मैले ल्याएको कुरो मालिकलाई नभने ठ्याक्कै फिल्ममा आयो
म पनि सानोमा कति राम्रो नाच्थे, सबैले मलाई हिरो नै भन्थे। तर अहिले लाज लाग्छ र पो त। त्यसो भए सिनेमा कि हिरोइन बन्छौ त? होइन हो काकी, गाउँभरि हिमाली र काजीको त गाई गाई हल्ला पो सुन्छु त। होइन के भन्छ यो, होइन होला। हो हो, नत्र पनि आफै गाउँमा गएर बुझ्नुहोस् न। काजी साहब, दुध घुमाने दाई, आज भोलिको रात कति लामो अघि के हुनुहुन्छ हजुर? यो त छोटो रात हो हजुर, रात त छोटै हो नि। ए ज्यान स्यान दुखेर होला निन्द नपरेको, म ठिक्यौँ। पर्दैन दाई, पर्दैन। हिमाली यस्तो मिठो मिठोमा नभुल नानी, काजीले तँलाई यत्तिकै मिठो मिठो खानिदिएका छैनन्, तेरो फुल जस्तो जवानीलाई हेरेका छन्। हेर, धनी मानेको धेरै विश्वास गर्नुहुन्न छोरी, त्यसैले कुरा बुझ। एकचोटि तेरो जवानीसँग खेलेपछि फर्केर आउँदैनन्, बुझिस्? फेरि समाजको अगाडि मर्नु न बाँच्नुहुन्छ, बेलैमा बुद्धि पुरा छोरी। हेर, यो उमेर भनेको फुल जस्तै हो, टिपेपछि ओइलाएर जान्छ, जुठो हुन्छ। फेरि ओइलाएको फुलको कुनै महत्त्व हुँदैन छोरी। हिमाली, के भयो तिमीलाई, अचानक तिमी यहाँ? हामी तपाईँहरूको बारेमा फुल्ने फुल हौ, टिपेर बाँच्न लिने अधिकार छ। तपाईँले मलाई हिरोनी बनाउँछु भनेर मेरो जवानी लुट्न खोज्नु भएको होइन? लुट्नुहोस् मलाई, आउनुहोस्, लुट्नुहोस्, लुट्नुहोस् मलाई, के हेरन बस, लुट्नुहोस् मलाई, लुट्नुहोस्। कसरी सोच्न सक्यो तिमीले म प्रति यस्तो निष्ठा? तिमीमा कसरी जाग्यो म प्रति यस्तो घृणा? आमाले त्यस्तै भन्नुहुन्थ्यो। सायद हाम्रा पुर्खाहरूले गरेका अन्याय र अत्याचारले गर्दा तिम्री आमा डराएकी होलिन्। तिम्रो शरीरप्रति मलाई कुनै आकर्षण छैन, म त केवल तिम्रो चोखो हृदयलाई माया गर्छु। हो, म तिमीलाई साँचो माया गर्छु। Thank you.
कर्मसँगै जहाँ गए नि कोइलाकै खेती गर्नु छ भने बरु म कोइला खानीमै फर्किन्छु। त्यसो भए हिमाललाई छोडेर जान्छस् त उत्तरे, फेरि अर्कैले टपकाइदेला नि। यसले मात्रै मन पराएर भएर हिमालीले फुटेको आले पनि हेर्दिन। ए उत्तरे, किन पिर गर्छस्? अब त हिमाली पनि तरुनी भइसकी, बिहे गर्दा पनि हुन्छ।
के गर्ने जेठा दाई, मुरीले रौदा लान पनि त मन मान्दैन, फेरि उसको बाउआमाले नाइ भनेको पनि छैन। एक न एक दिन हिमानीको मन फर्केला नि त। ल मुर्दा हो, तिमीहरूको कुकुरको मुद रक्सी ल्याइदिए छु, गीतमा आऊ। होइन है लाखे, के छ गाउँतिरको खबर? सबै जिउँदै छन्? जिउँदै छन्। काजीका छोरा आका छन् रे, हिमालीसँग निकै लसपस चलिरहेछ रे। के भन्छ? अब त्यस्ता काजी पाजीका जमाना गए, गाउँका चेलीबेटी माथि आँखा लगाउनेलाई आँखा शाखा निकालेर फ्याँकिन्छ। बर मेरो छोरी बालाखै छे, ख्याल ठट्टा गरियो ओली, तर तपाईँले भनेको जस्तो उठ बस चाहिँ गरिन। हावा नचली पात नहल्लिनु पर्ने हो। मान्छेहरू आफैले रुख हल्लाएर पनि हावालाई दोष दिन्छन्। गरिब भए पनि हाम्रो पनि इज्जत छ। यदि कसैले गाउँघरका चेलीबेटीमाथि आँखा काट्छ भने काजी साजी भनिँदैन, तपाईँले डराउनु पर्दैन। यस्ता धेरै काजीलाई पाखा लगाइसकेछौँ हामीले। अब हिमाली पनि कुरा बुझ्ने भइसके। आखिर उनीहरूको कुरो सानैमा छिनिसकेको रहेछ कि जिम्मा लगाएर पठाइदिने हो फुपू? पाइन बिनाको खुकुरी जस्तै छ मेरी छोरी, अर्काको घरघरी खाने बेला भएको छैन त्यसको। के नाना थरीको बहाना गर्नुहुन्छ? बरु सोझो दिन्न भनेर भन्नुहोस् न। उसको मन जितेर लानु सक्छ भने लैजाऊ, आज भए पनि भोलि भए पनि दिने पनि जात हो दिन्छु, तर रुवाएर र जबरजस्ती गरेर तिमी लान पाउँदैनौ। आज समयले कोल्टे फेरिसकेको छ, मान्छेहरू भेडा बाख्रा जस्तो अर्काको अधीनमा बाँच्न मान्दैनन्। मैले तिमीलाई छोरी सानै मज्जीमा दिएकै हो, म वचन तोड्दिन। नमस्कार काजी साहब, उतरे भन्छन् मलाई। हामी सानो छँदा मेरो र हिमालीको बिहा गरिदिनु भएको रहेछ हाम्रो बुवा आमाले, र म चाहने रीत पुर्याएर हिमालीसँग बिहे गर्दैछु। यसरी मलाई किन सुनाएको? न त म तिम्रो बिहे गरिदिने पुरै थु, न त कन्यादान गरेर पठाइदिने तिम्रो ससुरा नै। चिडाखानभित्र नङ्ग्रा काटेर दाँत फुकाएर थुनेको सिंहले पनि चिडाखानभित्र रहेको अन्य जनावरलाई आफ्नो शिकार हो भन्ने भ्रम पालेर राखेको हुन्छ रे। न त म कुनै सिंह हुँ, न त ममा कुनै भ्रम छ, म त स्वतन्त्र बाँच्ने मान्छे। मलाई यति मात्र थाहा छ, स्वतन्त्रसँग जिउने र बाँच्ने अधिकार हरेक मान्छेसँग हुन्छ, र त्यो अधिकार हिमालीले पनि छ। हिमाली कोसँग जान्छे, कसले मन पराउँछे, त्यो उसको कुरा हो। काजीको नियत राम्रो छैन है उत्तरे, यसले तेरो हिमालीलाई उडाएर लान सक्छ। कति फोन गरे, रेस्पोन्स किन गर्दैनौ? ड्याडीले मेरो बिहे गगनसँग फिक्स गरिदिइसक्नु भयो, मलाई बुझ्ने कोसिस गर प्रेम, प्लिज। हेर यसरी मलाई जिउँदै नमार प्रेम, म तिमी बिना बाँच्न सक्दिनँ, प्लिज मलाई बचाऊ। हेर मलाई हेर, किन तिमी आएको जिताउन सक्दैनौ? अनिता, तिमी त आफ्नो व्यवस्था मलाई पुग्छौ, कसलाई पुग्ने? आफ्नो व्यवस्था कसलाई पुग्ने? धेरै पटक सुने मैले तिम्रो व्यवस्था, धेरै पटक सुने मैले तिम्रो बहाना, अह अब म केही पनि सुन्न चाहन्न। तिमी खुडुको भोलि नै ड्याडीसँग आएर कुरा मिलाऊ, कुरा मिलेन भने म तिमीसँग भाग्न पनि तयार छु। हेर प्रेम, यदि मैले तिमी बाहेक अरू कसैसँग बिहे गर्नु पर्यो भने म बिच खान्छु र मर्छु। जग्गामा बेहुली होइन, मेरो लास हुनेछ र त्यसको पाप तिमीले भोग्नु पर्नेछ। ओ यस यस यस, बल्ल आनन्द भयो यार, बल्ल पन्छी यो गाँडो। यो केटीहरू नाटकै बढी गर्छ भन्थे, हो रहेछ नाटकै बढी यार। बिस खाएर मर्छु, बिस खाएर मर्न त्यति सजिलो छ त? जे होस्,
अब रोजी प्रिया निशाबाट यस्तरी नै पन्छिन पावे आनन्द हुन्थ्यो यार, टेन्सन मुक्त। हे प्रभु, लौ न के गर न तिमी। ल मारे फेरि आइक्या। एक्लै गएको थिएँ, ग्याङै ल्याइक्या। अब चाहिँ माथि भाइ आयो आए साल, के गर्छस् मङ्गले आफ्नै ढङ्गले। हे प्रभु बचाउन। ए माफ गर्दै, माफ गर्दै, माफ माफ गर्दै। आन्टी, अरे हजुर यहाँ, अरे भित्र आइसन। अरू कोही त आएछन? होइन, तिमी होसमा त छौ? म त होस होसमै छु नि आन्टी, म त त्यो अमर आयो कि भनेर सोचे नि। म त्यही अमरकै बारेमा तिमीसँग सोध्न आएँ कि। हेर न, ऊ सम्पर्कमै छैन। मसँग पनि सम्पर्कमा छैन आन्टी। हे भगवान्, तिमी एकचोटि यसो गर न, मौजा गएर है। हस् आन्टी, म भोलि नै जान्छु। मैले क्षमताले भ्याएको र परम्परा अनुसारको सगुन लिएर आएकै छु। अब टिकादार तपाईँको छोरी मसँग खुरुक्क पठाइदिनुहोस्। किन यसरी अपात्य गर्नुहुन्छ? छोरी त दिएकै छौ नि। एक दुई वर्ष पर्खिनुहोस् न ज्वाइँ साहब, घर व्यवहार चलाउन सक्ने त होस्। त्यही त, एक दुई वर्ष पर्खिदिनुहोस् न। मैले अरू सिकाउँछु घर व्यवहार। भोलि फर्केर आउनु ससुराली गरियो के अरे, हाँसेर बिदा गर्दा राम्रो हुन्छ, नत्र म जबरजस्ती पनि गर्न सक्छु है भन्दैछु। ए उत्तरे, तैँले मलाई यो जुनीमा त के सयौँ जुनीमा पनि स्वास्नी बनाउन सक्दैनस्। त मेरो चियो चर्चा गरेर किन हिँड्छस्? म त दिन आएको हुँ, ऊ बे गरेर सगुन लिएर आएको छु। अब त मसँग खुरुक गर। दिउँसै सपना नदेख उतरे, आफ्नो ज्यानको माया छ भने खुरुक्क लाएर हेबड जा, होइन भने यही हैसियाले तँलाई। ए उत्तरे, के हेर्छस्? आफ्नै स्वास्नी त हो, बक्केर हिँड। तँलाई त आज यो मन्दिरलाई साँची राखेर तँलाई म आफ्नो नबनाइ छाड्दिन। ए सिन्दुरे, तपाईँहरूले बारीमा हुर्काएको फुल मन्दिरमा लगाएर सजाउने सपना थियो, तर के गर्ने, त्यो सपना पुरा हुन सकेन। के गर्नु हजुर, उत्तरेका बाबुआमाले पहिले नै हात फैलाइसकेका थिए, म आफ्नो वचन फेर्न पनि त सक्दिनँ। हो काजी साहब, नाइ भनौँ भने पनि उत्तरेको र हिमानीको कुरा बच्चैमा छिनिसकेको थियो। हस्त, म आजै सहर फर्क।
मलाई हिरोइन बनाउँछु भनेको हैन बिर्सिनु भो ठिकै छ यदि तिम्रो हिरोइन बन्ने इच्छा छ भने त्यो चाहना म पूरा गर्दिन्छु तिर्ख लाग्यो हैन पानी ल्याइदिएको छु इलियो पानी यो सारा भञ्जङ मेरो मुट्ठीमा छ यस भेगको राजा हुँ म यस जङ्गलको चारैतिर मेरा मान्छेहरू छन् हिमालय लिएर भाग्ने कोसिस नगर अमर के हो तेरो चालमाल त ठिक छैन नि यार यो जङ्गलमा नि मङ्गल खेलाएर बसेर यो माल चाहिँ चुप
जाऊ हिमाली। ओ शिट, मलाई देखेर भाग्छ यार बेकु। छोड़ दे, अमर कुनै केटाकेटी होइन, आउनु समय र डोडाउनु पर्ने। ए त्यसले एक से एक केटी खोज्दै गयो, अब त्यही रसायनमा गएर मुख जोत छ भने जोत्न दे। बैंकको पैसा कन्न राखेको छु, मोज गरोस् मस्ती गरोस्, एक दिन पैसा सकिन्छ अनि रुत्रको परेर घर आउँछ। कति रमाइलो संसार हैन। फेरि यो अलौकिक संसारमा हरायो भने नि म जुन दुनियाँमा जान्छु नि हजुरलाई पनि सँगै लिएर जान्छु, हुन्छ? तिमी त मेरो क्यानभासको अमूर्त पोर्ट्रेट जस्तो छौ, जहाँ म तिमीलाई खोजिरहेको हुन्छु। तिमीले मलाई छोडेर गयो भने त म यो संसारबाटै हराएर जान्छु। फेरि म तिमीलाई कहाँ खोज्नु? अन्त कतै खोज्नु पर्दैन, आफ्नै मनमा खोज्नुस्। म त्यही हुन्छु। रंगीन भो तिमी आ
हिरोइन त्यसै बनिन्छ। हिरोइन बन्नको लागि त डान्स क्लास लिनु पर्यो, एक्टिङ क्लास लिनु पर्यो, त्यसको लागि स्टडी गर्नु पर्यो। त्यसो भए म क्लास लिइहाल्छु नि। ठिकै छ, तिम्रो चाहनालाई म मार्दिन। ओ दाई, चना खाइलिनुहुन्छ? खान हल्ला गरेर बेच, दिमाग नचाड। अरे खाइलिन्छु दाई, तराईको चना छ। झमक हल्ला गरेर बेच, दिमाग नचाड। अरे कस्तो दाई हुनुहुन्छ, बिहानै बिहानै मेरो बोहनी खराब गरिदिनु भयो। बास्टर्ड, बिहानको बोहनी खराब भयो भन्छ। ओ दाई, कान्छी खानुहुन्छ? कान्छी, मेरो मतलब कान्छी बदाम, त्रिशुलीको हजुर, मिठो छ, खानुस्। ए भाइ सुन, यो बदाम हजुर मैले होइन, यो बदाम तैँले खा, बुझिस्? मैले त जेठी गाला, माइली गाला, साइली गाला खाने मान्छे हो, जस्तो खाने मान्छे होइन। झमक हाय प्रेम। हाय रेश्मा, के गरेर बसिरहेको नि? कहाँ हुनु यार, म तिमीलाई कुरा बुझिरहेँ नि, कहाँ गएको? अरे यो लकेट पनि कस्तो। प्रेम डार्लिङ, हेर न, तिमीलाई दिएको यो औँठी मेरो ड्याडीको बिहेको रहेछ। यो मलाई देऊ न ल, बरु म तिमीलाई अर्कै नयाँ किनेर दिन्छु नि, प्रमिस ल। प्रेम डार्लिङ हाय, काली किन? हाई ह्यान्सम, यो चस्मा म लान्छु है त। आज चाहिँ मारे यार, ल खत्तम। के चाहियो प्रेम डार्लिङ? यो घडी चाहिँ अहिलेको लागि खोल न है। ए हात लाउने होइन, कसैले हात लाउने होइन, यहाँ जङ्गलमा बोलाएर यार फकाएर बोलाउने, अहिले फेरि तर्साउने मलाई। तिमीहरूको सामान चाहियो भने माग न खुर्क यार, एक्लै देखेर तिन तिनजनाले हेप्दो रहेछ यार। खुर्कले त्यो घडी यहाँ, तिम्रो यो घडी, यो घडी टाइम टाइम पनि राम्रोसँग दिँदैन। यो जुत्ताले यार खुट्टा दुखाइसक्यो आफ्नो यार। यो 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 पाइन्ट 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 पनि लैजाऊ यो भित्र। ए ए ए होइन पाइन्ट त छोड, हात आउने मलाई पैसा चाहिएछ, पैसा, तिमी होइन। पैसामा म तिमी जस्ता धेरैलाई किन्न सक्छु, पैसामा म आफूलाई त सट्न सक्छु, तिमी कुन खानेका हिरा हौ? Cut it! What a performance! Mind-blowing! Fantastic! Wow, wow! Zoom! Perfect! Yes! क्या अभिनय छ, वाटे परफर्मेन्स। एक दिन तपाईँ यो क्षेत्रमा आकाशको तारा झैँ चम्किनेछ। टिप टिप टिप, यु आर माई हिरोइन। यस यस यस, काट इट।
माइन्ड ब्लोइङ माइ गॉड व्हाट ए परफॉर्मेंस यो हीरा तपाईले कहाँबाट ल्याउनुभयो कुन खानीबाट यो हीरा ल्याउनुभयो मलाई भन्नु सर एक्सक्यूज मी वाओ क्या डायलॉग्स डिलिभरी छ क्या ब्यूटीनेस छ म मात्र होइन एक दिन तपाईँको पुरा फिल्म इंडस्ट्री दिवाना हुन्छ फिल्म इंडस्ट्री मात्र होइन पुरा दर्शक नै तपाईँको पागल हुन्छ क्रेजी हुन्छ यस तपाईँ जस्तो कलाकार तपाईँ जस्तो प्रतिभाशाली लाखौँमा एक जन्मिन्छन् त्यो पनि कहिले काहीँ आजै म तपाईँलाई मेरो फिल्मको हिरोइनको लागि डन गर्छु यस कहिलेदेखि सुरु हुन्छ व्हाट इज स्माइलिङ एक्सक्यूज मी कुन मुखले बयान गरौँ म तपाईँको अभिनयको कायल कायल एकदमै घायल यस तपाईँ मेरो फिल्मको यदि हिरोइन बन्नुभयो भने मेरो फिल्म हिट सुपर डुपर हिट सर सुपर डुपर हिट यस यदि तपाईँ मेरो फिल्मको हिरोइन बन्नुभयो भने मेरो फिल्म सुपर डुपर हिट लाइक अ प्लेटिनम जुबली तपाईँ मेरो फिल्मको हिरोइन कन्फर्म हस अहिले म जान्छु ओके बेबी चाओ बाय सी यू नेक्स्ट टाइम बाय ए अलि म बढी बोले क्या हो ठिक बोल्नु भएको छ सर कन्फर्म सधैँको जस्तै क्वाक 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 मात्र हो र कुखुरी गाजेट मुर्गा तपाईँ यतिकै बाहिर किन आउनुभएको फिल्म खेल्न किन हतारिन्छौ पहिला एक्टिङ कोर्स त पुरा गर तिम्रो लागि फिल्ममा मै लगानी गरिदिन्छु नि नाइ कति राम्रो रोल छ रे म त जसरी भयो नि खेल्छु नि समस्यालाई बुझ्ने कोसिस गर त्यहाँ तिम्रो ख्याल कसले राख्छ म केटाकेटी हो र म आफ्नो ख्याल राख्न सकिहाल्छु नि ठिकै छ अहिलेलाई घर जाउँ हेलो म भाले प्रोडक्शनको डाइरेक्टर डाक्टर साहब म तपाईको सिनेमा खेल्ने भए धोका त हुँदैन नि मेरो लगानी त डुब्दैन नि चिन्ता लिनु पर्दैन डाक्टर साहब तपाईले मेरो शूटिंग भोलिदेखि नै राख्दा हुन्छ त्यसो भए म पक्का सम्झु हैन त एकदम पक्का उसो भए म भोलि लिन आउँछु है हुन्छ डाक्टर साहब हिमाली मलाई बुझ्ने कोसिस गर मलाई त्यो डाइरेक्टर त्यति ठीक लागेको छैन डाइरेक्टर बैठक हैन तपाईलाई मेरो प्रगति देखेर डहालाए जस्तो छ हिमाली तिमी किन बुझ्दैनौ मेरो मनको कुरा हिमाली तिमीले सोचेको जस्तो यो संसार छैन बाहिरी आँखाले देखेको संसार मात्र संसार होइन आफ्नो ख्याल राख्नु आजको यो खुसीको दिनमा पनि हाँसेर बिदा गर्नुहुन्न खानपिनको व्यवस्था त भइहाल्छ नि फ्रन्ट पेजमा मेरो मात्रै फोटो आउनु पर्यो हिरोको होइन नि डाइरेक्टरको नमस्ते व्हाट ए ब्यूटी टुट्यो तार सरलीको निस्किएन धुना टुट्यो तार सरलीको निस्किएन धुना यो सुनिमा यस्तै होला अब तिम्रो हुना अब तिम्रो हुना टुट्यो तार सरलीको निस्किएन धुना Thank you.
लाग्छ मनको घाउ पुरौँ भने पनि तिमी आउँछौ आउँदैनौ कुरौ भने पनि झनै बढ्छ एक्टिङ क्याहर एक्टिङ साले What a performance! Mind blowing! It's like one of the people. Mind blowing! Khayo! Sir, Maliki khaye? Desai khayo! Ye khaye, dui khaye, tin khayo! Bhimali darling, kya acting bare? It's like one of the jivant abhinay. Yes, tai abhinay garnu. Ra aajai ma mero next movie ko lagi, heroine tapailai line final. सारा संसार आफ्नै लाग्यो साथ तिमी हुँदा खै कसरी बुझाऊ यो मन विरहमा रुदा सारा संसार आफ्नै लाग्यो साथ तिमी हुँदा खै कसरी बुझाऊ यो मन जिंदगी कति खुशी आज खुशुकीले थाहै नपाई जीवन आज दुख्यो बेदनाले टुट्यो तार सारङ्गीको निस्किए न तुना म हिमाली म हिरोइन अब यो सारा दुनियाले लोकेलाई लोक्न सक्दैन म हिरोनी हिमाली सम्हाल आफूलाई तिमीले जाड पनि खान सिक्यौ होइन यसरी सम्हाल्न सक्दिन म तिमीलाई अबदेखि तपाईँले मलाई सम्हाल्नु पर्दैन म आफै सम्हालिन्छु मेरो फिल्म माकुरी जालैमा तपाईँको क्यारेक्टर हो मर्डर्न आमा र मलाई विश्वास छ तपाईँले राम्ररी निभाउनुहुन्छ आमाको रोल यस म कहिलेसम्म आमाको रोल मात्र गरेर बस्ने तपाईँले बुझ्नु भएन यो फिल्मको स्क्रिप्टमा आमै हो मेन कथा उसैले फिल्म बोकेर लान्छ तपाईँको स्क्रिप्टमा अरू कुनै क्यारेक्टरै छैन वा याद कुरो म स्क्रिप्ट सेटमा कहिले चेन्ज गर्दिन तपाईँलाई हेरेर लेखेको यदि मैले गर्न सकिनँ भने नि किन गर्नु नसक्ने म भाले प्रोडक्सनको निर्माता निर्देशक म ढुङ्गालाई पनि अभिनय गराउने ताकत राख्छु तपाईँ त मान्छे हो क्वाक क्वाक ए जा हिमाल रेडी गर्न लगा जा हसस जान अब के हसस भन्छस जा छिटो श्री भाले प्रोडक्सनको प्रस्तुति माकुरी जालै मसिन नम्बर 50 सर्ट नम्बर 1 टेक 1 एक्शन हिमाली हजुर कलेज जाँदा पनि कस्तो झारे लुगा लाएर हिने कि जा भित्र गएर मिनी स्कर्ट र टी-शर्ट लाएर आइज केटी भएर जन्मेको के फाइदा हेर यो उमेरमा पनि म बोयफ्रेन्डहरूसँग रोमान्स गरेर हिँड्छु म त भन्छु कलेज जाँदाखेरि टु पिस लाएर जानुपर्छ बुझिस कट वाह हिमाली क्या शॉट दियो पहिला शॉट में ओके गजब छ क्या सेक्सी देखिनु ए हिमाली मेडललाई पुश दे जा ए पुश दे राजा मेरो खानेकुरा जुठो भयो खाऊ नखाऊ जुठो खायो भने माया बढ्छ डाइरेक्टरको नजिक हुन पाउँछौ ए आज आउटडोर यहीँ बस्छौँ हामी मेरो टेन्टको नजिकमै उहाँलाई राख्नु टेन्टमा एक्लै एक्लै म एक्लै सुत्न सक्दिनँ भीमा दिदीसँग सुत्छु नि भीमाजी
वहाँ नया हुनुहुन्छ, फिल्म इंडस्ट्री के बारे में केही पनि थाहा छैन। वहाँलाई सम्झाउनुस्, सिकाउनुस् र बेलुका मेरो टेन्टमा पठाउनुस् सिन डिस्कसको लागि। डाइरेक्टर साहब, बिचारी पर सरेकी छ, दुई चार दिन पछि सिन डिस्कस गरे हुन्न। म पर सरेको छु भनेर अघि डाइरेक्टरलाई किन ढाँटेको दिदी? म त पर सरेकी छैन त। देखेनौ, अघि डाइरेक्टरले भीमाजी सिन डिस्कस गर्नु छ, हिमाललाई पठाइदिनु भनेको। त्यसको मतलब के हो त? त्यति पनि थाहा छैन तिमीलाई? के हो दिदी त्यो भनेको मतलब? सुत्नु बोलाएको तिमीलाई, अब त थाहा भयो? कसरी आयौ तिमी यो फिल्ममा? हिरोइनको रोल गर्दैछौ, दुध खाने बालकले जस्तो कुरा गर्छौ कि तिमी मलाई उल्लु बनाउँदैछौ? एउटी हिरोइनलाई डाइरेक्टरले राति कोठामा एक्लै किन बोलाउँछ, अब त थाहा पायौ? कस्ता पापी हुँदो रहेछन् यी फिल्मका डाइरेक्टरहरू त, होइन दिदी? एक दुईजना डाइरेक्टरको कारणले गर्दा यो पुरै फिल्म बदनाम छ। धेरैजसो डाइरेक्टरहरू यस्ता पनि छन् जसले आफ्नो युनिटलाई छोराछोरी सम्झेर काम गराउँछन्। यौन शोषण गर्न खोज्ने डाइरेक्टर प्रड्युसरहरूसँग आफैले बचेर काम गर्नुपर्छ। एक दुई दिनको लागि त मैले तिमीलाई बचाएँ, अब कसरी बच्ने हो तिमी आफै सोच। भो दिदी, म त अघाएँ, खेल्दिनँ अब फिल्म स्लिम, म घर गइहाल्छु। समस्या कुन क्षेत्रमा हुँदैन, हरेक क्षेत्रमा राम्रा र नराम्रा मान्छेहरू हुन्छन्। सङ्घर्षसँग भाग्नु भनेको जीवनसँग हार्नु हो। जीवनसँग हारेर कसरी प्रगति हुन्छ? अनि के गर्ने त दिदी, मलाई त्यो डाइरेक्टर वासो जस्तो लाग्न थाल्यो। तिमी आफ्नो ठाउँमा अडित बस न, को आउँछ तिमीलाई जबरजस्ती गर्न? तिमी लुज नभएसम्म कसको हिम्मत तिमीलाई छुने? दुख्यो? अनि दुख्दैन त, मर्केको हातलाई मर्याङ मुरुङ पार्दैपछि दुख्छ नि। कुन जुनीको पाप रहेछ? यही जुनीको पाप हो। त्यस्तो भगवान जस्तो मान्छेको चित्त दुखाएर हिँडेको पाप लागेको तिमीलाई। हे रमर, त मेरो बच्चादेखिको मिल्ने साथी होस्, त्यसैले म भन्दैछु, खुरुक्क मैले भनेको मान, करिण, यो माया प्रेम भनेको सब नाटक हो, बुझिस्? माया खेल होइन प्रेम, माया त दुई आत्माको मिलन हो। मायाभित्र जीवन हुन्छ भने मृत्यु पनि हुन्छ, यो सब कुरा तँलाई थाहा छैन, किनकि तैँले अहिलेसम्म कसैलाई चोखो माया गरेको छैनस्। जुन दिन त यस खेलबाट पराजित हुन्छस्, तैँले मर्न चाहेर पनि मर्न सक्दैनस्। ओ माय गॉड, मर्ने र बाँच्ने कुरा गर्छ यार। ए अमर, एउटा कुरा तैँले पनि बुझिराख, युद्ध र प्रेममा हर कुरा जायज हुन्छ। जसले सक्छ उसले पाउँछ। युद्ध र प्रेममा सबै कुरा जायज हुन्छ भन्नु आवेशमा आएर गरेको गल्ती लुकाउनु मात्र हो प्रेम। प्रेम अमृतको सागर हो भने युद्ध रक्तकुण्ड। प्रेमले शान्ति, स्नेह, माया, त्याग र समर्पणको भावना जगाउँछ भने युद्धले विनाश र प्रतिशोधको भावना जगाउँछ। कुनै युद्धभित्र प्रेम भेटिँदैन, न त प्रेमभित्र युद्ध नै। त्यसैले युद्धमा सब थोक जायज भए पनि प्रेममा सब थोक जायज हुँदैन, किनभने प्रेम त्याग हो, प्राप्ति होइन। हस् हजुर हस्, त चाहिँ त्यागी नै बन। अहिले मैले भनेको मान, खुरुक्क गरिन्, राम्रोसँग चेकअप गर, दुई चार दिन रेस्ट गर, अनि तेरी अवसर आउने बेला फर्केलास् नि। साथी, मैले पनि कसैलाई वचन दिएको छु, पुरा गर्नु थिए। मैले चाहिँ सकिनँ तँलाई, म चाहिँ गएँ, निभा तेरो वचन, पौडी खेल तेरो प्रेमको सागरमा, अनि त्यसलाई देवी सम्झेर बिहान बेलुका घन्टी बजाएर पूजा गर, अनि वरदान दिन्छ त्यसले। था
आज बिमा दी म आउने बेला उहाँले साह्रै नै मन अमिलो बनाउनु भएको थियो। तिमी त साह्रै भाग्यवानी रहेछौ र अभागी पनि। भाग्यमानी यसकारण कि काजी जस्तो निस्वार्थ माया गर्ने व्यक्ति बिरलै पाइन्छ यो संसारमा। छोराछोरी जन्माउनुमा त बाबुआमाको स्वार्थ हुन्छ, तर बिचारा त्यो काजी पराई भए पनि आजसम्म तिमीलाई नछुइकन तिम्रो सेवा गर्ने यस्तो मान्छे कहाँ पाइन्छ अब यो संसारमा। बिना स्वार्थ कसैले पनि तिम्रो लागि यहाँ केही पनि गर्दैनन्, तर काजीले तिम्रो लागि के मात्र गरेनछन्। घर परिवार छोडेछन्, धन सम्पत्ति त्यागेछन्, तर तिमीले के दियौ अभागे। यसकारण कि तिमीले त्यस्तो मान्छेको मन रुवाएर आयौ, उसको इच्छा आकांक्षा र भावनालाई हिरोइन हुने लालचमा कुल्चिएर आयौ। मन तोडिदेऊ तिमीले उसको। यदि उसले तिमीलाई माया मार्यो भने, छोडिदियो भने कहाँ जान्छौ, के गर्छौ? यत्तिको माया गर्ने व्यक्ति तिमीले पाउँछौ फेरि? तिमीले काजीको अमर प्रेमलाई बुझ्न सकेनौ। हरेक माया गर्ने व्यक्तिभित्र स्वार्थ लुकेको हुन्छ, यौन प्यास लुकेको हुन्छ, तर काजीको तिमी प्रतिको प्रेम अन्तरात्माको प्रेम थियो, ईश्वरीय प्रेम थियो। उसको चोखो मायालाई बुझ्न नसक्नु तिम्रो दुर्भाग्य हो। काजीको अलौकिक प्रेमलाई लत्याएर तिमी श्रापित बन्यौ, पापी बन्यौ र अभागी बन्न पुग्यौ। त्यही त दिदी, यो हात मर्केको काजीको पाप लागेर होला, मैले उहाँको साह्रै नै चित्त दुखाए। म हिरोइन बन्ने लोभले मैले उहाँको कुरै नसुने घुर्काएर आए। दुई चार दिनदेखि उहाँ बिराम पनि हुनुहुन्थ्यो र उहाँ खोक्दै पनि हुनुहुन्थ्यो, तर मैले वास्तै गरिनँ। अब त मलाई घर पनि चिर्न दिनुहुन्न होला, होइन दिदी? जे हुनु भइहाल्यो, अब चित्त नदुखाऊ, बेलैमा बुद्धि पुऱ्याएनौ त। मेरो बुद्धि पुगेन दिदी, डाइरेक्टरले मलाई यस्तो हुन्छ उस्तो हुन्छ भनेर लोभ देखायो। म काजीको अपराधी हो, अब त मलाई काजीले एकचोटिलाई पनि माफ गर्दैनन् होला। तिमी र म भए माफ गर्दिन थियौ होला, तर काजी स्वच्छ दिलका मान्छे जस्ता छन्। देलन कि जाऊ, गएर सुत, बाँकी म सम्हाल्छु। मेरो लागि के दिन के रात, तैले मेरो जिन्दगी बर्बाद पारिस। मलाई हिरोनी बनाउँछु भनेर पटक पटक मेरो इज्जत लुटिस, लोग्नेबाट छुट्याइस, न माइतीको बनाइस न घरको बनाइस। त आज फेरि अर्को केटीलाई हिरोइन राखेर मोज गर्दैछस्, आज म तँलाई छोड्दिन। मेरो कुरा सुन, त्यो केटी सुनको अन्डा दिने कुखुरा हो। कुखुरा होस् कि बाख्रा होस्, तेरो र मेरो बीचमा आउने हर कोहीलाई म छोड्दै छोड्दिन। आज म त्यो केटीलाई नमारी छोड्दिन, छोड्दै छोड्दिन। Don't! Don't! Don't!
My God, what a mystery. Himali, यो तिमले के गर्यो? तिमले हत्या गर्यो? होइन। राम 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 राम। होइन, होइन डाक्टर साहब। मैले हत्या गरे छैन। त्यो छुरीले मैले हत्या गरे छैन। मैले हत्या गरे छैन। लाहेर सबूत। होइन कसरी भन्छु? ओके, ओके, ओके। यो केस म सम्हाल्छु। म तिमीलाई बचाउँछु। तर तिमीले पनि मैले भनेको एउटा कुरा मान्नु पर्छ। यदि तिमीले मेरो कुरा मान्यौ भने तिमी जीवनभरि टपकी हिरोइन भएर मौज मस्तीमा बाँच्न सक्छौ। नत्र जिन्दगीभरि जेलमा सड्छौ। ओके, अब तिम्रो टेन्ट भिर जाऊ। जाऊ, म लासलाई ठेगान लाउँछु। गौ, जाऊ जाऊ जाऊ। तिमीलाई डाइरेक्टरले फसायो। पहिले त माया र प्रेमले फसाउन खोजेको थियो, सकेन। अब बाध्यताले फसायो। म घर जान्छु, म घर जान्छु। दिदी, मलाई बचाउनुहोस्। मैले त्यसलाई मारेको होइन। उनीहरूसँग सबुत प्रमाण छ। म केही नै गर्न सक्छु। म जेल जान्न, म जेल जान्न। दिदी, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्। म जेल जान चाहन्न, मलाई बचाउनुहोस् दिदी, मलाई बचाउनुहोस् दिदी, मलाई बचाउनुहोस् दिदी, दिदी मलाई बचाउनुहोस्। मैले गर्न सक्ने यति नै हो। तिमी यहाँबाट भाग हिमाली, नत्र यो राक्षसहरूले तिमीलाई मार्छन्। मैले भनेको मान। यो अँध्यारको फाइदा उठाएर तिमी यहाँबाट भाग हिमाली, भाग हिमाली, भाग। बाँकी तिम्रो सुरक्षाको लागि म बाहिर बस्छु। बरु छिटो गर। दिदी, जाऊ बहिनी, तिमी यहाँबाट छिटै गइहाल। हिमाली त रुदा रुदा निदाइ सकी। ल ठीक छ।
आफ्नो औकात देखाइसैन भगाइसैन हिमाललाई कलकत्ता पुगे बम्बई पुगे दिल्ली पुगे कछुवा खाए अजिंगर खाए साली पावा भेगो तो भागेर कहाँ चालीस आजा देखी शूटिंग पैकअप हिमाली हाल बनाउनु भएको के भयो तपाईँलाई यो के हाल बनाउनु भएको के भयो तपाईँलाई के भयो के भयो तपाईँलाई हिमाली तिमीले छोडेर गएदेखि म बिरामी भएँ मलाई छोडेर नजाऊ है तिमी बिना यो घर अँध्यारो हुन्छ आज बल्ल थाहा पाएँ साँचो माया के हो भनेर हो हिमाली जति जति माया टाढा हुन्छ उति उति गाढा हुँदो रहेछ यदि म मरे भने नि तिमी मरेकी छेड म पनि मरिहाल्छु यो के भन्नुभएको तपाईँले यो के भन्नुभएको पहिला प्रश्न गर्छु सही उत्तर दिँदा रिसाउँछु तिमी मर्नु भनेको म पनि मर्नु हो बाँच्नु पो कठिन छ मर्नु त सजिलै छ नि टुट्यो तार सरनीको निस्किएन धुना टुट्यो तार सरनीको निस्किएन धुना यो जुनीमा यस्तै होला अब तिम्रो हुना अब तिम्रो हुना टुट्यो तार सरनीको निस्किएन धुना झनै बढ्छ मनको घाउ पुरौ भने पनि तिमी
तिमी आउँछौ आउँदैनौ कुरौ भने पनि झनै बढ्छ मनको घाउ पुरौ भने पनि न त सके तिमी बाटो टाढा टाढा बन्न न त सके जुनी जुनी तिम्रै हुन्छु भन्न अनिता भन्ने केटीले प्रेममा धोका पाइछ क्यारे बिचारी बिहेकै दिन बिखाएर मरी अँ त कुन पापीले धोका दिएछ त्यसलाई चपरासी नगर न घरमा फेरि ड्याडीले सोध्नुभयो भने मैले के जवाब दिने म भोलि नै तिम्रो ड्याडीसँग गएर हाम्रो विवाह कुरा गर्छु अब त भयो प्रेम यदि मैले तिमी बाहेक अरू कसैसँग बिहे गर्नु पर्यो भने म बिस खान्छु र मर्छु यज्ञमा बेहुली होइन मेरो लास हुनेछ र त्यसको पाप तिमीले भोग्नुपर्नेछ मैले तिम्रो सोच्छ प्रेमलाई धोका थिए मैले तिम्रो जीवनमाथि खेलवाड गरे अन्त मलाई थाहा थिएन प्रेम यति गाह्रो हुन्छ र यति घातक हुन्छ भनेर मैले अहिले अहिले मात्र बुझेँ प्रेम कस्तो हुन्छ भनेर मैले बल्ल बुझेँ प्रेम भनेको के हो अनि त प्लिज प्लिज मलाई माफ गर्छु अब रोएर केही फाइदा छैन प्रेम जसरी अनितालाई म माया गर्थेँ त्यसरी नै अनिताले तँलाई माया गर्थे तेरो प्रेमको नाटक बुझेर अनितालाई तँबाट छुटाउने मैले धेरै कोसिस गरेँ तर मेरो प्रेमको महत्त्व अनिताले बुझिन जसरी तैँले अनिताको प्रेमको महत्त्व बुझ्न सकिनस् जसरी तँ बिना अनिता बाँच्न सकिन त्यसै गरी अनिता बिना म पनि बाँच्न सक्दिन तँ त ठुलो दानी होस् प्रेमको पुजारी होस् होइन प्रेम प्रस्ताव बाँड्दै हिँड्ने फर्काउनु सक्छस् मेरो अनितालाई फर्काइदे फर्काइदे मेरो अनितालाई के गर्नु लाग्यो तिमीले ला मलाई पनि मारिदे हत्या गर मेरो अनिता भएको ठाउँमा मलाई पनि पुऱ्याइदे बाँच्न सक्दिनँ म अनिता बिना गई प्लिज आइ एम सरी मेरो कारणले गर्दा अनिताको ज्यान गएको छ मलाई थाहा थिएन प्रेम भनेको त मैले जहिले पनि खेलबाड सम्झिन्थेँ तर आज बल्ल मलाई थाहा भयो प्रेम भनेको के हो प्लिज मलाई माफ गरिदेऊ न
तैले अनिताको स्वच्छ प्रेममा आगो लगाइस्, उसको पवित्र आत्मालाई जलाएर खरानी बनाइस्, त्यसको सजाय भोग्नुपर्छ तैले। अनिताको प्रेम आहुतिको ऋण तैले तिर्नै पर्छ, अनिताको साँचो प्रेमको श्राप भोग्नुपर्छ तैले। गुड मॉर्निंग। तो मैले राम्रोसँग एक्शन भन्नु नपाउँदै त कट गरेर हिँडिछस् नि। तेरो नियत के हो मलाई राम्ररी थाहा छ। नियतको के कुरा गर्नुहुन्छ म्याडम? मैले तेरो के बिगारे देखी छु? मलाई किन बर्बाद पार्छस्? किन बर्बाद? मैले होइन, तैले पारिस मलाई। मेरो बन्द गरेको फिल्म बन्द गरिस्। मान्छेको जान मारेर भागेर धर पाउँछस्? यो एउटा फोटो नै काफी छ तलाई आजीवन जेलमा कोस्नलाई। म जे भन्छु त्यो खुरुखुरु मान, नत्र त्यस भए मैले के गर्नु पर्यो? धेरै कुरा गर्नुपर्छ। अहिलेलाई मात्र 5,00,000। तिमी जस्तो प्रतिभाशाली कलाकारको भविष्य त्यो अमरसँग होइन मसँग छ। म तिमीलाई सुपरस्टार बनाउँछु, तिमीलाई सारा देशले चिन्नेछ। अमरको त्यो सारा सम्पत्ति लिएर म कहाँ आऊ? हामी दुवै मिलेर फिल्म बनाऊ। सोच त, तिमी नायिका प्लस प्रोड्युसर बन्छु, म डाइरेक्टर बन्छु। दुनियाँ हाम्रो पछाडि दौडिन्छ, मालिक भएर शानले नबाँचेर किन यसको पछाडि दौडिन्छ? वाइ? अनि के सोच्यौ त? थ्याङ्क्स। यो फोटोको नेगेटिभ र मेमोरी अझै पनि मसँगै छ। बाय बाबे। हिँड्नुहोस् अङ्कल। बुबा, यो के ताल हो तेरो? हाँ, यो के हाल बनाएर बसिराखेको? तै होइन समरलाई फसाउने, नालीको किरण नालीमै रमाउँछ। तैले आफ्नो औकात नबिर्सिस्, बुझिस्? आमा, हिमालीलाई गाली नगर्नुहोस्, जे भन्नु छ मलाई भन्नुहोस्, यसमा हिमालीको कुनै दोष छैन। जीवन लामो हुन्छ, दुई दिनको रमाइलो मात्र होइन जीवन। जीवनमा प्रेम बिछोड यस्ता घटनाहरू आइरहन्छन्। प्रेम, आमालाई माथि लगिदेऊ। ओके आन्टी, जाउँ हिँड्नुहोस्। डाक्टरलाई देखाइस् त, के भन्यो डाक्टरले? निमोनिया बिग्रेको रहेछ, बिस्तारै सुधार हुँदैछ अरे। अब सुध्री छोरा, हिँड मसित गर। एउटा राम्रो खानदानको केटी हेरेर तेरो बिहे गरिदिन्छु। बुवा, मेरी आमा बित्नु भएदेखि हजुरले त माया गर्ने एउटी श्रीमती भेट्नुभयो। तर मैले त बुवाको माया पनि गुमाएँ। मुवा बुवाको मायाको महसुस गर्न नपाउँथे
बोर्डर्स में फालिए मुआ बुआ घर परिवार समझेर कति रोए मैले जीवन में न तो कसैको माया पाए न तो कसैलाई माया बाँड्न पाए बल्ल जीवन में कसैको माया पाएर बाँच्ने आशा फलाएको छ त्यसैले बुबा हामीलाई जात भात र धनी गरीबको कैचीले नकाटिदिनुस् मलाई मेरै हालतमा छोडिदिनुस् म आफै उठेर हिँड्ने कोसिस गर्छु मैले तेरी आमा मरिसकेपछि तेरो शिक्षा दीक्षा पालन पोषणमा कुनै कमी कमजोरी नहोस् भनेर र तँलाई तेरी सौतानी आमा भएको पनि आभास नहोस् भनेर बोर्डर्स राखेँ र विदेशमा पढ्न पठाएँ ओके अहिले त रेस्ट गर पछि कुरा गरौँला हिमाली आमा बाको कुराले चित्त नदुखाऊ है त्यति भन्ने अधिकार त छ नि उहाँहरूलाई तपाईँले धेरै दुःख पाउनुभयो तपाईँ बुवा आमासँग फर्किनुहोस् अनि तिमी दैवले म जाने ठाउँ अन्त कतै लेखेको जस्तो छ सँगै बाँच्ने सँगै मर्ने बाचा तोड्दैछौ होइन खादी साहब अनि किन त्यस्तो कुरा गरे कि त तिम्रो आँखामा म आँसु देख्न सक्दिन तिम्रो आँसुले मेरो हृदय पोल्छ मलाई तपाईँले कति माया गर्नुहुन्छ त त्यो त मलाई पनि थाहा छैन म तिमीलाई कति माया गर्छु भनेर तिमी सुटिङमा जाँदा आफूलाई सम्हाल्ने धेरै कोसिस गरे तर आफूलाई सम्हाल्न सकिन जाऊ बुवा आमा आउनु भएको छ उहाँहरूको राम्रो व्यवस्था गर त्यो प्रेम तिमी पछिको मेरो मिल्ने साथी हो उसको पनि विचार गर हस् परिस्थिति बुझ आवेशमा नआऊ के म त्यो अलक्षिणालाई यस घरमा बुहारी बनाएर भित्र्याउ त बरु मान्छे लगाएर बेपत्ता पारिदिऊ अहिले अमर त्यो केटीको मुठीमा छ धन सम्पत्ति घर परिवार त के आफू मर्न तयार छ त्यो केटी छोड्न तयार छैन सबभन्दा पहिला हामीले त्यसलाई फकाएर घर ल्याउनु पर्छ अमर ठिक भएपछि त्यो केटीलाई बेपत्ता पारिदिनुपर्छ अमर तैँले भनेर हिमालीको गाउँ गएको थिएँ त्यो उत्तरे भन्नेले हिमालीको घरमा आगो लगाएर उसको बाबुआमालाई मार्दैछ बिस्तारै बिस्तारै सबै ठिक भइहाल्छ नि मान्छेको रगत चुस्ने मान्छेलाई हेरे कि के गर्ने एउटालाई नमारी अर्कोलाई फाइदा हुँदो रहन्छ घाटमा पुरा बन्दोबस्त गरेर आएको छु यो बेसली आज राति नै तेरो हातबाट अमरलाई खुवाइदिनु कति सजिलो छ मान्छे मार्न आफू चाहिँ मर्नु पर्दैन
यो काम आज भएन भने म भोलि पुलिस कहाँ जान्छु, सबूत प्रमाण लिएर। हैन भने यो विष दुधमा मिसाएर खुरुक्क तेरो अमरलाई खुवाइदे। ओके, अहिलेलाई म लाग्छु। ओ, के हो र त्यहाँ? ओ, रोक रोक! यो फोटो नै कहाँ छ? तलाई आज जेल जेल कोच्छ। त म जाने ठाउँ दैवले अन्त कतै लेखे जस्तो छ। अब कहाँ जान्छु? फेरि सँगै मर्ने सँगै बाँच्ने बाचा तोड्दैछ। सुन, एकातिर यसो आरामको जिन्दगी छ भने अर्कोतिर जेल। के सोच्यौ डार्लिङ? अमरलाई पन्छाउने प्लान सोच्यौ? तेरो यत्रो हिम्मत मलाई छुने? त खाते डाइरेक्टर, तेरो मौका देखाउँछु। बिस्तारै बिस्तारै, कसैले सुन्ला? अब त मसँग यो पैसा बाहेक एक रुपियाँ पनि छैन। मलाई पनि यो एक्सन रियाक्सनदेखि दिक्कै लाग्न थाल्यो, यो ड्रामादेखि दिक्कै लाग्न थाल्यो। अब चाहिँ वार पार गर्नुपर्छ है। ओ, मलाई पनि एकदमै दिक्क लागिसक्यो। म पनि चाहन्छु कि वार पार होस्। सुन, सारा सम्पत्ति हडप्नको लागि मैले तेरो साथीलाई बेस खुवाएँ। त्यही पनि त्यही केटीको हातबाट। अहिलेसम्म त ऊ माथि पुगिसक्यो होला। अब त पनि गइस। सरी के सोचे कि
हिमाली, मेरो कारणले गर्दा तिमीले साह्रै दुःख पायो। हेर न, तिमीलाई खुशी दिन्छु भनेको थिएँ, दुःख मात्र दिए है। दुध निलो छ त, औषधि मिसाएकी छु। तिमीले बिसी खुवाए पनि मेरो लागि त अमृत हुन्छ। मलाई माफ गरिदिनुहोस्। आजसम्म मैले बुझेको थिएन, त्यही भएर अमरको मायालाई म केही पनि हुन दिन्न, बुझेस्? अमर किन रोएकी हिमाली? फेरि रुन थाल्यो? आज मलाई रुन दिनुहोस्, नरोक्नुहोस्, धित मारेर रुन दिनुहोस्। के भयो सर? के भयो? हातै दुख्यो? एकैछिन मिटिङ हुन्छ, एकैछिन मिटिङ हुन्छ। जुन दिन मायाको आवास भयो,
खराब हो सके अब मके गरु का दिसाब अब मके गरु का दिसाब यो बीस खाएर मैं तो पहले नहीं मरने सकते काजी साहब तरह तपाई म बिना बाँच्न नसक्ने र म पनि तपाई बिना बाँच्न नसक्ने यो कस्तो बाध्यता भयो काजी साहब मलाई माफ गर्दिनुहोस् मलाई माफ गर्दिनुहोस् काजी साहब म पनि त तपाई बिना बाँच्न सक्दिन म पनि तपाई बिना बाँच्न सक्दिन मान्न सक्दिन काजी साहब म तपाईँकै हो म तपाईँकै भएर मर्न चाहन्छौँ हामी आफ्नै संसारमा रमाउँ बुझ्न सकिने जब बुझ्ने भए त्यति बेला धेरै ढिलो भइसकेको रहेछ तिमीहरूको जस्तो चोखो मायालाई मैले बचाउन सकिनँ यार मलाई माफ गर्दे माया अन्धो हुँदो रहेछ कहाँ गएर ठोकिन्छ कसैलाई थाहा छैन देखेको होइन खोजेको होइन रोजेको पनि होइन भावीले लेखेको पाइन्छ आज हो कि भोलि कसले देखेको छ र मरेर एक दिन यो संसार छोडेर जानै पर्छ मात्र अर्को जुनीको सपना बोकेर